आजको क्लासमा तपाईलाई सिकाउन गइरहेको छु टेलिस्कोप नर्मल के हुन्छ र टेलिस्कोप इन्भर्टेड के हुन्छ त्यो कुरा चाहिँ सिकाउन गइरहेको छु र प्र्याक्टिकली इन्स्ट्रुमेन्ट थ्रु सिकाउन गइरहेको छु कि टेलिस्कोपको कस्तो पोजिसन हुँदाखेरि त्यो टेलिस्कोप नर्मल कहलाइन्छ र टेलिस्कोपको कस्तो पोजिसन हुँदाखेरि त्यो टेलिस्कोप इन्भर्टेड कहलाइन्छ। म प्र्याक्टिकली यसमा चाहिँ गरेर हेराउँछु है कि तपाईले टेलिस्कोपको कस्तो पोजिसनमा नर्मल टेलिस्कोप भन्न सक्नुहुन्छ र टेलिस्कोपको कस्तो पोजिसनमा तपाईले इन्भर्टेड टेलिस्कोप भन्न सक्नुहुन्छ। त्यो प्र्याक्टिकली तपाईले बुझ्न सक्नुहुन्छ, एउटा भिजन क्लियर हुन्छ यसबाट। म प्र्याक्टिकली तपाईलाई हेराउँछु है, त्यही भएर के गर्नु सुरुदेखि अन्तिमसम्म भिडियोमा बन्नु होला र तपाईले टेलिस्कोप नर्मलको डेफिनेसन हेर्नुभयो भने केही यस प्रकार मैले लेखेको छु, त्यस्तै टेलिस्कोप इन्भर्टेडको डेफिनेसन हेर्नुभयो भने केही यस प्रकार मैले लेखेको छु। कुरा सुरु गरौँ टेलिस्कोप नर्मलबाट। टेलिस्कोप नर्मलको डेफिनेसन के छ? अ टेलिस्कोप इज सेड टु बी नर्मल व्हेन इट्स वर्टिकल सर्किल इज टु इट्स लेफ्ट एन्ड द बबल अफ द टेलिस्कोप इज अप, द्याट इज कल्ड एज टेलिस्कोप नर्मल। यसमा चाहिँ दुईवटा मुख्यतया कुरा छ, तपाईले हेर्न सक्नुहुन्छ है। के छ? वर्टिकल सर्किल इज टु इट्स लेफ्ट एन्ड द बबल अफ द टेलिस्कोप इज अप। यो दुईवटा कुरा चाहिँ हेर्न मिल्छ है। भन्न के खोजिरहेछ कि टेलिस्कोप, दिस इज टेलिस्कोप एन्ड दिस इज वर्टिकल सर्किल। टेलिस्कोपको लेफ्ट साइडमा वर्टिकल सर्किल हुन्छ र टेलिस्कोपको माथि जुन बबल लागेको हुन्छ, यो टेलिस्कोपमा चाहिँ माथि बबल लागेको छैन। अरू थियोडोलाइटको टेलिस्कोपमा चाहिँ बबल ट्युब लागेको हुन्छ टेलिस्कोपको माथि, तर यसमा चाहिँ लागेको छैन। अहिले चाहिँ तपाईँ जस्ट इमेजिनेसन गर्नुहोस् कि यहाँ चाहिँ टेलिस्कोपमा के छ? बबल ट्युब लागेको छ है। तपाईले यसलाई रिफरेन्स लिन सक्नुहुन्छ, यो दुईवटा जुन छ यसलाई रिफरेन्स लिन सक्नुहुन्छ। यतातिर तपाईले हेर्न सक्नुहुन्न यस्तो। त के छ? यो के छ? नर्मल पोजिसनको चाहिँ टेलिस्कोपको पोजिसन यहीबाट चाहिँ छुट्याउन सकिन्छ कि हाम्रो टेलिस्कोप नर्मल हो। यो यहाँ चाहिँ मान्नुहोस्, तपाईँ इमेजिनेसन गर्नुहोस् कि यहाँ लेभल ट्युब लागेको छ। त के छ? लेभल ट्युब लागेको छ त भने के छ? अहिले माथि छ। लेभल ट्युब कहाँ छ? माथि छ र टेलिस्कोपको लेफ्ट साइडमा चाहिँ वर्टिकल सर्किल छ है। त्यही कुरा भन्न खोजिरहेछ है। वर्टिकल सर्किल इज टु इट्स लेफ्ट एन्ड बबल अफ द टेलिस्कोप इज अप। टेलिस्कोपको माथि बबल लागेको हुन्छ, बबल ट्युब। त त्यो बबल के छ? माथि छ र टेलिस्कोपको लेफ्ट साइडमा वर्टिकल सर्किल छ। अनि त्यति बेलाको पोजिसनलाई हामी के भन्छौँ? टेलिस्कोप नर्मल भन्छौँ। के? टेलिस्कोप नर्मल भन्छौँ। र लेफ्ट फेस रिडिङ चाहिँ अब्जर्भ गरिरहेको हुन्छौँ। यही पोजिसनबाट चाहिँ लेफ्ट फेस रिडिङ अब्जर्भ गरिरहेको हुन्छौँ। लेफ्ट फेस रिडिङ चाहिँ अब्जर्भ गर्दाखेरि तपाईको यस्तै हुनुपर्छ, यही पोजिसन हुनुपर्छ। लेफ्ट फेस रिडिङ तपाईले अब्जर्भ गर्नुहुन्छ टेलिस्कोपको मार्फतबाट हैन। त यस्तै पोजिसनबाट गर्नुपर्छ है। त के हुन्छ? तपाईको नर्मल टेलिस्कोपबाट तपाईले लेफ्ट फेस रिडिङ अब्जर्भ गर्न सक्नुहुन्छ र गरिरहेको हुन्छौँ हामीहरूले है। त के बुझिसक्नु भयो तपाईले के टेलिस्कोपको लेफ्ट साइडमा वर्टिकल सर्किल र टेलिस्कोपको बबल ट्युब जुन हुन्छ त्यो माथि हुन्छ। अनि त्यति बेलाको पोजिसनलाई हामी के भन्छौँ? टेलिस्कोप नर्मल भन्छौँ है। अब कुरा गरौँ टेलिस्कोप इन्भर्टेडको। डेफिनेसन हेर्नुभयो भने के छ? अ टेलिस्कोप इज सेड टु बी इन्भर्टेड अर रिभर्स्ड। यसलाई पनि नै रिभर्स्ड पनि भनिएको छ। व्हेन इट्स वर्टिकल सर्किल इज टु इट्स राइट। हेर्नुहोस्, त्यो नर्मल टेलिस्कोपको ठ्याक्कै अपोजिट छ है। त्यसमा चाहिँ लेफ्ट थियो, यसमा के छ? राइट। एन्ड बबल अफ द टेलिस्कोप इज डाउन। त्यसमा चाहिँ अप थियो र यसमा के छ? डाउन छ। ठ्याक्कै अपोजिट है। त के हुन्छ? यहाँ हेर्नुहोस्। अब के भयो? यो जुन हेर्नु भइरहेछ यसलाई मैले के भनेको थियो कि यहाँ चाहिँ बबल ट्युब लागेको छ। यो बबल ट्युब कहाँ गइसक्यो? अब तल गइसक्यो है। कहाँ गइसक्यो? हेर्न सक्नुहुन्छ। यो यसैले नै रिफरेन्स मान्नलाई भनेको थियो मैले। यो के छ? अब बबल ट्युब मान्नुहोस्, इमेजिनेसन गर्नलाई भनिरहेको छु है, रियलमा छैन। यहाँ चाहिँ के छ? बबल ट्युब के छ? तल गइसक्यो। अब वर्टिकल सर्किल के छ? टेलिस्कोपको राइट साइडमा गइसक्यो। कहाँ गइसक्यो? राइट साइडमा गइसक्यो। हेर्नुहोस्, एकचोटि अझै भनिदिन्छु। टेलिस्कोपको राइट साइडमा वर्टिकल सर्किल गइसक्यो र बबल ट्युब जुन छ टेलिस्कोपको त्यो कहाँ गइसक्यो? तल गइसक्यो। अनि यो पोजिसनलाई हामी के भन्छौँ? टेलिस्कोप इन्भर्टेड भन्छौँ। र यही टेलिस्कोप इन्भर्टेड पोजिसनमा फेस राइट अब्जर्भेसन चाहिँ के गरिरहेको हुन्छौँ? अब्जर्भ गरिरहेको हुन्छौँ। यही पोजिसनमा फेस राइट अब्जर्भेसन जुन गरिरहेको हुन्छ हामीहरूले, लेफ्ट फेस अब्जर्भेसन, राइट फेस अब्जर्भेसन। त लेफ्ट फेस अब्जर्भेसन जुन गरिरहेको हुन्छौँ हामीहरूले त्यो टेलिस्कोप नर्मल टेलिस्कोपबाट चाहिँ गरिरहेको हुन्छौँ र राइट फेस अब्जर्भेसन जुन गरिरहेको हुन्छौँ हामीहरूले त्यो
चाहिँ इन्भर्टेड टेलिस्कोप इन्भर्टेड पोजिसनमा चाहिँ गरिरहेको हुन्छ। यही पोजिसनलाई हामी के भन्छौँ टेलिस्कोप इन्भर्टेड भन्छौँ है, टेलिस्कोप इन्भर्टेड भन्छौँ। आई होप तपाईँहरूले चाहिँ बुझिसक्नु भएको होला। यो मैले चाहिँ बुझाउन खोजेको टेलिस्कोप नर्मल के हुन्छ र टेलिस्कोप इन्भर्टेड के हुन्छ। बुझिसक्नु भएछ भने भिडियोलाई लाइक गर्नुहोस्। हस्, धन्यवाद।